नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक। गरिबी निवारण कोष र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज। स्वास्थ्य मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 1 खर्ब 22 अर्ब 77 करोड विनियोजन। कोभिड-19 रोकथाममा 37 अर्ब 53 करोड। नेपालमा कोरोना संक्रमण दर घट्दै 4487 जनामा संक्रमण पुष्टि, थप 116 जनाको मृत्यु। जापानमा कोभिड-19 नियन्त्रणका लागि घोषणा गरिएको सङ्कटकाल लम्बियो। 9 प्रान्तमा 3 हप्ताका लागि पुनः सङ्कटकालको घोषणा। र नेपालले आज इराकसँग मैत्रीपूर्ण खेल खेल्दै। खेल नेपाली समय अनुसार राति 10:15 सुरु हुने। अब पूरा समाचार। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेको छ। अध्यादेश मार्फत ल्याइएको बजेटले कोभिड रोकथाम र राहतको साथमा शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। आर्थिक वर्षको लागि कुल 16 खर्ब 47 अर्ब 57 करोड रकमको बजेट सार्वजनिक गरेको छ। चौतर्फी विरोधका बावजुद अध्यादेश मार्फत ल्याइएको बजेट अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पढेर सुनाउनु भएको हो। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड रहेको छ भने पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड रहेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 86 अर्ब 71 करोड विनियोजन गरिएको हो। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 47 अर्ब 57 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालुतर्फ रु 6 खर्ब 78 अर्ब 61 करोड अर्थात् 41.2%, पुँजीगततर्फ रु 3 खर्ब 47 अर्ब 26 करोड अर्थात् 22.7%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% रहेको छ। अध्यादेश मार्फत ल्याइएको बजेटले कोभिड रोकथाम र राहतको साथमा शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि 37 अर्ब 53 करोड विनियोजन गरिएको छ। त्यस्तै यस वर्ष शिक्षा क्षेत्रमा सबैभन्दा बढी रकम विनियोजन गरिएको छ। महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्यसहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। सरकारले आगामी आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्यमा समेत वृद्धि गरेको छ। आगामी आर्थिक वर्षमा राजस्वबाट 10 खर्ब 24 अर्ब राजस्व सङ्कलन हुने लक्ष्य सरकारले लिएको छ। यो वर्ष वैदेशिक अनुदानबाट 63 अर्ब प्राप्त हुने लक्ष्य राखिएको छ। विदेशी विकास साझेदारबाट 3 खर्ब 9 अर्ब 29 करोड रुपैयाँ ऋण लिने भएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 1 खर्ब 22 अर्ब 77 करोड पुर्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेट
सार्वजनिक गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी 1,22,77 करोड पुर्याइएको बताउनुभयो। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने र औषधि खरिदका लागि रु 5,60 करोड विनियोजन गरिएको मन्त्री पौडेलले बताउनुभयो। त्यस्तै विपन्न नागरिकहरूलाई मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स लगायतको उपचार गर्न हाल प्रदान गरिएको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षमाथिका ज्येष्ठ नागरिकको मुटु रोगको निशुल्क उपचार सुविधालाई निरन्तरता र यसको लागि रु 2,50 करोड विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5,60 करोड विनियोजन गरेको छु। विपन्न नागरिकलाई मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरेको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटु रोगको निशुल्क उपचार सुविधालाई निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकाभित्र 300 शय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शय्याको अस्पताल निर्माण गर्न रु 1,30 करोड विनियोजन गरिएको छ। स्थानीय तहमा सञ्चालन हुने बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि बजेट व्यवस्था गरिएको छ। बालबालिकाहरूलाई बीसीजी, पोलियो, डीपीटी, दादुरा, टाइफाइड लगायतका 13 प्रकारका खोप सीमा प्रदान गरी मुलुकलाई आगामी वर्ष पूर्ण खोपयुक्त बनाउन बजेट व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। आगामी वर्ष 6,20,000 बालबालिकाहरूलाई खोप सेवा उपलब्ध गराइने उहाँको भनाइ छ। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रदान गरिँदै आएको यातायात खर्चमा 100% वृद्धि गरी रु 12,000 पुर्याइएको छ भने आगामी 2 वर्षभित्र सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिने भएको हो। 40 वर्षमाथिका नागरिकका रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठे घरको मुखको क्यान्सरको वर्षमा एक पटक निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाइएको। आगामी जिल्लामा 3 प्रदेशको 9 जिल्लामा पाठे घरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिने साथै 50 शय्या भन्दा बढी क्षमताका स्वास्थ्य संस्थाले महिनाको एक पटक आफ्नो सेवा क्षेत्रभित्र अनिवार्य रूपमा घुम्ती क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि 37,53 करोड विनियोजन गरेको छ। अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सरकारले कोभिड उपचार र नियन्त्रणका लागि 37,53 करोड विनियोजन गरेको जनाउनु भएको हो। उहाँले सरकारले महामारीको उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीलाई खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। कोभिड उपचारका लागि अक्सिजन प्लान्ट लगायत आवश्यक पर्ने सम्पूर्ण कामका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। 100 शय्या भन्दा बढी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट स्थापनाका लागि सरकारले सहयोग गर्ने भएको छ। सरकारले कोभिड उपचारका लागि आवश्यक पर्ने उपकरण खरिदका लागि 4 अर्ब विनियोजन गरेको छ। त्यस्तै कोभिड उपचारमा संलग्न चिकित्सक, स्वास्थ्य कर्मीलाई तलबको 50% जोखिम भत्ता दिइने भएको छ। कोभिड संक्रमितहरूका लागि सबै प्रकारका अस्पतालबाट उपचार हुने व्यवस्था गरिने पनि मन्त्री पौडेलले जानकारी दिनुभयो। कोभिड-19 का बिरामीको उपचारका लागि आवश्यक पर्ने आइसियू, एसडियू, भेन्टिलेटर, टेस्ट किट्स
लगायतका आवश्यक उपकरण खरिद गर्न रु 4 अर्ब विनियोजन गरेको छु। कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको आयातमा भन्सार महसुल छुट दिएको छु। उपचार सेवामा जनशक्तिको अभाव हुन नदिन सेवा निवृत्त तथा इन्टर्नसिपमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीलाई तलब र 50% जोखिम भत्ता पाउने गरी 1 वर्षको सेवा करारमा लिई अस्पतालमा खटाउने व्यवस्था मिलाएको छु। संघीय संसदमा पेश गर्न सम्भव नभए पनि अध्यादेश मार्फत सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। यसअघि शनिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण उठाउने अध्यादेश 2078 जारी गर्नुभएको थियो। संसद नभएपछि सरकारले संविधानमा भएको व्यवस्था अनुसार अध्यादेश मार्फत बजेट ल्याएको हो। संविधानमा हरेक वर्ष जेठ 15 गते आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने व्यवस्था छ। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने व्यवस्था गरेको छ। आर्थिक वर्ष 2078-79 को शिक्षाको तर्फको बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री विष्णु पौडेलले यस्तो जानकारी दिनुभएको हो। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नेका लागि अधिकतम 5% ब्याज दरमा उपलब्ध गराइनेछ। मानव पुँजी निर्माणको आधार शिक्षालाई गुणस्तरीय, जीवन उपयोगी, व्यावसायिक र प्रविधि मैत्री बनाई शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। दक्ष शैक्षिक जनशक्ति विकास र ज्ञान एवं सिपमूलक पाठ्यक्रम तर्जुमा गरी अनुकूल सिकाइ वातावरण निर्माण गरिनेछ। विपद संवेदनशील तथा अपाङ्ग मैत्री शैक्षिक पूर्वाधार निर्माण गरिनेछ। नतिजामूलक शैक्षिक मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। सामुदायिक शिक्षालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शैक्षिक क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्रित गरिनेछ। यस्तै सार्वजनिक विद्यालय वा सोभन्दा माथिल्लो तहमा अध्ययन गर्ने विद्यार्थीलाई एक थान ल्यापटप किन्न 1% ब्याज दरमा 80 रुपैयाँ हजार उपलब्ध गराइने भएको छ। वैकल्पिक सिकाइका लागि ल्याइएको यस्तो ऋण रकम 2 वर्षभित्र तिर्नुपर्नेछ। यस्तै 16 वर्षभन्दा माथिका विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क उपलब्ध गराइने भएको छ। सरकारले ज्येष्ठ नागरिकका लागि प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्ता बापतको भत्ता बढाएर मासिक 4000 रुपैयाँ पुर्याएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर प्रति महिना 4000 पुर्याइएको बताउनु भएको हो। यो चालु आर्थिक वर्षमा उपलब्ध गराइएको सामाजिक सुरक्षा भत्ताको 33%ले बढी हो। त्यसैगरी ज्येष्ठ नागरिकका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरिने भएको छ। ज्येष्ठ नागरिक लगायत सबै प्रकारका सामाजिक सुरक्षा बापत आगामी आर्थिक वर्षका लागि 1 खर्ब रुपैयाँ विनियोजन गरिएको पनि उहाँले जानकारी दिनुभयो। सामाजिक सुरक्षा र संरक्षणको अवधारणा अनुरूप गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्यावस्थामा निशुल्क खोप, पोषण र आधारभूत शिक्षा र छात्रवृत्तिको व्यवस्था, युवा अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति, वृद्धावस्थामा निशुल्क उपचार र मर्यादित जीवन सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ। तदनुरूप सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33%ले वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 खर्ब विनियोजन गरेको छु। त्यसैगरी महिला, बालबालिका र ज्येष्ठ नागरिकका लागि 1 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरिएको छ। राष्ट्रपति महिला उद्यमी कार्यक्रम अन्तर्गतका कार्यक्रमलाई विस्तार गरिने बाल प्रज्ञा प्रतिष्ठान स्थापना गर्न, झापाको दमकमा चिल्ड्रेन प्याराडाइज स्थापना गर्न र विभिन्न स्थानमा बालबालिकाको क्षमता अभिवृद्धिका कार्यक्रमका लागि बजेटको व्यवस्था गरिएको छ। प्रत्येक जिल्लामा बाल कल्याण अधिकारीको व्यवस्था गरिने भएको छ। त्यसैगरी ज्येष्ठ नागरिकका लागि अस्पतालमा अलगै बेडको व्यवस्था गर्ने लगायत कार्यक्रमहरू पनि सरकारले अघि सारेको छ।
सरकारले आगामी आर्थिक वर्षमा कृषि क्षेत्रको बजेट वृद्धि गरेको छ। चालु आर्थिक वर्षमा कृषिमा 41 अर्ब 40 करोड रुपैयाँको कृषि बजेट कार्यान्वयन गरिरहेको सरकारले आगामी आर्थिक वर्षको लागि 45 अर्ब 9 करोड बजेट विनियोजन गरेको छ। किसानलाई समयमै बिउ बिजन उपलब्ध गराएर लाभग्राही बनाउने, कृषि योग्य जमिनको थप 71 जोन सञ्चालनमा ल्याइने, सबै जिल्लाका परियोजना कार्यान्वयन गर्ने भएको छ। पहाडी क्षेत्रका भूभागमा फलफुल, पशुपालनका प्रोत्साहन गरिनेछ। माटो जाँच गर्न डिजिटल सोइल चेकिङ सिस्टम ल्याइनेछ। कृषि औजार उपकरण ल्याउन कर तथा भन्सार महसुल छुटको व्यवस्था गरिएको छ। खेती लगाउन अगावै रासायनिक मल ल्याउने सुनिश्चितता गरिने र 3 वर्षभित्र रासायनिक मल बनाउन उद्योग स्थापना गरिनेछ। पशु र बालीको बिमाका लागि 50% प्रिमियम सरकारले बेहोर्ने भएको छ। चौपायामा लाग्ने महामारीजन्य रोग नियन्त्रण गर्न खोप तयार गर्न अध्ययन सुरु गर्ने जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 27 अर्ब 47 करोड रुपैयाँ विनियोजन गरिएको छ। नेपाललाई आकर्षक, रमणीय र सुरक्षित पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरिने अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। निजी क्षेत्रसँगको सहकार्यमा एकीकृत पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिने, सन्दकपुर, धनुषाधाम, इन्द्र सरोवर, पञ्चासे, कुपिण्डे दह र भातगाउँ लगायतका स्थानमा पर्यटन पूर्वाधार निर्माण गरिने, मुक्तिनाथ क्षेत्रको अनिगुम्बा र कागबेनीको पिण्डस्थान पुनर्निर्माण कार्यलाई निरन्तरता दिइने अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका नजिकका सम्भाव्य स्थानमा पदयात्रा मार्ग, हाइकिङ एवं साइक्लिङ ट्रेल निर्माण गरिने, फेवाताल वरिपरि वातावरण मैत्री साइकल सर्किट निर्माण गरिने भएको छ। दार्चुलादेखि ताप्लेजुङसम्म हिमालय पदमार्ग निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने तथा चुरे र महाभारत श्रृङ्खलाका सम्भाव्य स्थानमा होटल, रिसोर्ट लगायत निर्माण गर्न निजी क्षेत्रलाई लिजमा जग्गा उपलब्ध गराइने पनि यस वर्षको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। सन्दकपुर, धनुषाधाम, इन्द्र सरोवर, पञ्चासे, निग्लिहवा, कुपिण्डे दह र भातगाउँ लगायतका स्थानमा पर्यटन पूर्वाधार निर्माण गरिनेछ। मुक्तिनाथ क्षेत्रको आनीगुम्बा र कागबेनीको पिण्डस्थान पुनर्निर्माण कार्यलाई निरन्तरता दिएको छु। काठमाडौँ उपत्यका नजिकका सम्भाव्य स्थानमा पदयात्रा मार्ग, हाइकिङ डेस्टिनेसन एवं साइक्लिङ ट्रेल निर्माण गरिनेछ। फेवाताल वरिपरि वातावरण मैत्री साइकल सर्किट निर्माण गरिनेछ। रारा, सेफोक्सुन्डो, खप्तर लगायतका प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानलाई आकर्षक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न बजेटको व्यवस्था गरिएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। सरकारले गरिबी निवारण कोष खारिज गरेको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले गरिबी निवारण कोष खारिज गरिएको बताउनु भएको हो। उहाँले कोष अन्तर्गत भएका संस्थालाई सहकारी बनाइने पनि बताउनुभयो। कोष मार्फत रहेको 19 अर्ब रुपैयाँको कोषलाई सहकारीकै सुरुवाती पुँजीमा रूपान्तरण गर्ने पनि उहाँले जानकारी दिनुभयो। उहाँले सरकारले सहकारी तथा गरिबी निवारणका लागि उद्यमशीलता कार्यक्रम लगायतका लागि आवश्यक बजेट विनियोजन गरेको बताउनुभयो। गरिब परिचय पत्र बनाई गरिबका लागि आवश्यक नयाँ कार्यक्रमहरू ल्याइने पनि उहाँले बताउनुभयो। सहकारी र गरिबी निवारण कार्यक्रमका लागि 8 अर्ब 21 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले विद्युत प्रसारण लाइन तथा सबस्टेशन निर्माणका लागि 37 अर्ब 61 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले विद्युत प्रसारण लाइन तथा सबस्टेशन निर्माणका लागि 37 अर्ब 61 करोड रुपैयाँ विनियोजन गरेको जानकारी गराउनु भएको हो। आगामी आर्थिक वर्षमा 635 मेगावाट क्षमताको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजना निर्माण सुरु गरिने पनि उहाँले जानकारी दिनुभयो। माथिल्लो अरुण आयोजनाको पूर्व तयारी कार्य सम्पन्न गरिने र यस आयोजनाका लागि 7 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा तामाकोशी आयोजनाबाट 228, रसुवागढीबाट 111, सान्चेन र माथिल्लो सान्चेनबाट 56, त्रिशुली 3B बाट 37, राहुघाटबाट 40, मध्य भोटेकोशीबाट 102 मेगावाट र निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरूबाट 155 गरी 1629 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने पनि मन्त्री पौडेलले बताउनुभयो। थप 43 जिल्लामा विद्युतीकरण गरी उज्यालो नेपाल अभियान सम्पन्न गरिने, विपन्न परिवारको घरमा निशुल्क विद्युत जडान गर्ने व्यवस्था मिलाइएको तथा ग्रामीण र सामुदायिक विद्युतीकरणका लागि 4 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। रसुवागढीबाट 111, सान्जेन र माथिल्लो सान्जेनबाट 56, त्रिशुली 3B बाट 37, राहुघाटबाट 40, मध्य भोटेकोशीबाट 102 मेगावाट र निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरूबाट 155 गरी 1629 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। निजी क्षेत्रले उत्पादन गरेको सौर्य ऊर्जा बचत भएमा नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने र नपुग भएमा खरिद गर्ने नीति अवलम्बन गरिने बताइएको छ। जलविद्युत तथा प्रसारण लाइन निर्माणका लागि जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता पूर्व तयारी निश्चित समयभित्र सम्पन्न गर्ने व्यवस्था गरिने पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। पछिल्लो 24 घण्टामा 6080 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै देशभर कोरोना निको हुनेको संख्या 4,34,750 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,752 जनाको नमुना परीक्षण गर्दा 4,487 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सहित कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। मन्त्रालयका अनुसार थप 116 जनाको संक्रमणबाट मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 7,163 जनाको मृत्यु भइसकेको छ। अहिले देशभर 1,15,509 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। नयाँ भेरिएन्ट सहितको कोरोनाको दोस्रो लहरबाट बस्न जारी निषेधाज्ञाका बीच बागमती सफाई महाअभियानलाई भने निरन्तरता दिइएको छ। बागमती सफाई महाअभियानको 420औं हप्तामा पशुपति र शङ्खमूल क्षेत्रमा सफाई गरिएको हो। पशुपति क्षेत्रमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक सदस्य डाक्टर माला खरेल र काठमाडौँ महानगरपालिका 9 का सदस्य टेकराज अधिकारीले सफाई गर्नुभएको हो। निषेधाज्ञा र कोरोनाबाट निधन भएकाको शब्दाह जारी रहेकाले पशुपति क्षेत्रको आर्यघाटमा धेरै फोहोर देखिएको छ। शङ्खमूल क्षेत्रमा अभियानकर्मी डाक्टर लक्ष्मी पौडेलको नेतृत्वमा सफाई गरिएको छ। दुवै स्थानमा भौतिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर सफाई गरिएको हो। त्यस्तै उपत्यकाका अन्य स्थानमा पनि नदी किनार नजिक निवास भएका अभियानकर्मीले स्थलगत रूपमै र अन्य घर अघिको टोल क्षेत्रमा सफाई गरिएको जनाइएको छ। विक्रमसम्म 2070 जेठ 5 गते बागमती सफाई महाअभियान पशुपति क्षेत्रको गुजेश्वरी मन्दिर परिसरबाट सुरु गरिएको थियो। महाअभियान सुरु भएपछि उपत्यकाका सहायक नदी चक्रपथ करिब 20 स्थानमा सफाई भइरहेको छ। त्यस्तै उपत्यका बाहिरका मुख्य नदी शहर र सांस्कृतिक सम्पदा क्षेत्रमा पनि सफाई अभियान सुरु भएको हो। उपत्यका बाहिर करिब 107 स्थानमा सफाई भइरहेको छ। सफाई महाअभियान सुरु भएदेखि प्रत्येक हप्ता शनिबार बिहान 2 घण्टा देशका लागि स्वयंसेवा भन्ने नाराका साथ सफाई अभियान जारी छ। धनुषाको जनकपुरधाम स्थित ऐतिहासिक शिव मन्दिरमा चोरी भएको छ। गैराती जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 12 स्थित रहेको कुपेश्वरनाथ महादेव मन्दिरबाट शिवलिङ्गमा रहेको चाँदीको नाग र दान पेटिकामा रहेको पैसा चोरी भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। राति पानी परिरहेको समय कुपेश्वरनाथ महादेव मन्दिरको द्वारको ताल्चा तोडेर चोरी भएको हो। मन्दिरमा रहेको भगवान शिवको मूर्तिमा लागेको चाँदीको नाग चोरी भएको छ। मंदिर में बुझल गले तो भीतरी ये कतारी के गेट तोड़ दिल के। गेट तोड़ला के बाद में भीतरी पैसल है। पैस के नाग के ये अथी सब है चांदी के ये सब तोड़ा के लगेले। तेकर बाद में बर्तन लगेले, छिपा लगेल है, हाँ दान पत्र वाला पेटी सब लगेले, वो सब तोड़ा के लगेले। रात में आप कै बजे रात में होली कै बजे रात में हम सब नहीं देखली।
ये अगाडि में मंदिर के जस्ट अगाडि में है ना एगो दुलारी देवी पंडित के घर ना ओकरो रात में कॉल के नचाबित रहे आठ खुरपी लगे कुछ खनित रहे तो जनल की ना तब चोर सब 7-8 आदमी रहे भगली सब। यसका साथै दानपेटिकामा रहेको लगभग 40,000 रुपैयाँ समेत चोरी भएको प्रहरीले जनाएको छ। मन्दिरका महन्तले केही दिन पहिला मात्र गुठी संस्थानलाई पत्र लेख्दै मन्दिरको जग्गा खाली गराउन उजुरी दिएका थिए। उजुरी पश्चात गुठी संस्थानले मन्दिरको जग्गामा रहेको घर तथा टहराहरू खाली गर्न लगाएको थियो। स्वास्थ्य कार्यालय पाल्पाले लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेशका सांसद तथा नगर प्रमुखहरू स्वाब सङ्कलन गरेको छ। कोभिड-19 को महामारीको बेलामा ल्याब टेक्निसियन निरीक्षक स्वास्थ्य कार्यालय पाल्पाका मधुसूदन भट्टराईले गाउँपालिकाका अध्यक्ष सहित जम्मा 27 जना हुनुपर्नेमा वर्षाका कारण सडक अवरुद्ध हुँदा 8 जना उपस्थित हुन नसकेको जानकारी दिनुभयो। पाल्पा जिल्ला अस्पतालका अध्यक्ष नेत्रप्रसाद पाण्डे आज तानसेन नगरपालिका र पाल्पा जिल्ला अस्पतालले आयोजना गरेको स्वाब सङ्कलनमा दूध डेरीहरू, तरकारी पसल, मासु पसल र सवारी चालक गरी 73 जनाको स्वाब सङ्कलन गरिएको जानकारी दिनुभयो। मनाङमा भारी वर्षासँगै आएको बाढीले सदरमुकाम चामेको जनजीवन प्रभावित भएको छ। वर्षासँगै चामे गाउँपालिका वडा नम्बर 4 नयाँ बजारमा बाढी पसेपछि जनजीवन प्रभावित भएको हो। चामेको नयाँ बजार नजिकै रहेको घट्ट खोलामा आएको बाढी शुक्रबार अपराह्न बजार क्षेत्रमा पसेको थियो। खोलामा पानीको बहाव बढेको र नयाँ बजारको सानो पुलमा बाढीसँगै आएका मुढाहरूले खोला थुनिएपछि हिँड्ने बाटोमा पानीको बहाव बढेर बजार क्षेत्रमा प्रवेश गरेको थियो। चामेको नयाँ बजार क्षेत्रमा मोटर गुड्ने सडक र पैदल हिँड्ने बाटोमा खोला बगेपछि सडक क्षत-विक्षत भएको मनाङ प्रशासनले जनाएको छ। थुनिएको खोला पुरै बजार क्षेत्रमा पसेपछि सडक छेउमा रहेको एक घर पूर्ण क्षति भएको छ भने एक घरमा आंशिक क्षति भएको छ। सडक वरपर रहेका घरहरू समेत जोखिममा परेका छन्। खोलामा आएको बाढीले ढुङ्गा मुढा समेत बगाएर ल्याएपछि अहिले सडक खोला जस्तै बनेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद लामिछानेले जानकारी दिनुभयो। अब आर्थिक समाचार। सरकारले उद्योग क्षेत्रमा 13 अर्ब 58 करोडको बजेट विनियोजन गरेको छ। औद्योगिक क्षेत्रलाई प्रवर्धन गर्दै बाह्य लगानीको आकर्षण बढाउन, स्वदेशी वस्तुको उत्पादन बढाउन सिमेन्ट, फलामे डन्डी जुत्ता जस्ता सामान निकासीको लागि प्रोत्साहन गरिनेछ। औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रमा स्थापना हुने उद्योगलाई उत्पादन सुरु गरेको 3 वर्षसम्म आन्तरिक बजारमा बेच्न दिने साथै जग्गा भाडा लिज सहुलियतमा उपलब्ध गर्ने जनाएको छ। गण्डकी र हिमाली प्रदेशमा ऊन प्रशोधन कारखाना स्थापना गरिनेछ। साना तथा मझौला उद्योगको निर्यात बढाउन वातावरणीय प्रभाव मूल्याङ्कन गर्दै ढुङ्गा, बालुवा लगायत निर्माण पदार्थ निर्यातमा निर्यातकर्तालाई अनुदान सहयोग गरिनेछ। छिमेकी मुलुकसँग व्यापार तथा वाणिज्य सन्धि परिमार्जन गरिनेछ। नेपालगञ्ज भैरहवामा रहेका एकीकृत जाँच चौकी प्रभावकारी बनाइनेछ। काठमाडौँको चोभारमा भन्सार जाँच चौकी बनाइनेछ। बजार अनुगमन नियमित र प्रभावकारी बनाइनेछ। न्यूनतम 3 महिनाको लागि पुग्ने गरी पेट्रोलियम पदार्थ भण्डारणको व्यवस्था गरिनेछ। अक्सिजन उद्योग स्थापना गर्न चाहिने उपकरण आयातमा लाग्ने भन्सार र भ्याटमा छुटको घोषणा गरिएको छ। सरकारले साना, लघु तथा घरेलु उद्योग विकास एवं विस्तारका लागि 2 अर्ब 77 करोड बजेटको व्यवस्था गरेको छ। सरकारले कोभिड-19 को निषेधाज्ञा अवधिभरका लागि सरकारी संस्थानबाट खरिद गरिने खाद्यान्नमा 20% छुट दिएको छ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कम्पनीबाट खरिद गरिने खाद्यान्न लगायत खाना पकाउने ग्यासमा 20% छुट दिने भएको हो। यी दुई संस्थाबाट खरिद गर्ने चामल, पिठो, दाल, नुन, चिनी लगायत खाद्य वस्तु र खाना पकाउने ग्यासमा 20% छुट दिने गरी आवश्यक बजेटको व्यवस्था गरिएको बताउनुभयो। त्यसैगरी निषेधाज्ञा अवधिभर प्रति महिना 20 युनिट मात्र बिजुली खपत गर्नेलाई महसुलमा छुट दिइएको छ।
20 युनिट प्रति महिना खपत गर्नेलाई पुरै महसुल छुट दिने, 100 युनिटसम्म प्रयोग गर्नेलाई 50% र 200 युनिटसम्मको लागि 25% महसुल छुट दिइने बताइएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपालले आज फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने भएको छ। इराकको बसरा स्थित अल फयहा अन्तर्राष्ट्रिय मैदानमा नेपालले आज घरेलु टिमसँग खेल्न लागेको हो। नेपाल र इराक बीचको खेल नेपाली समयअनुसार राति 10:15 सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि 23 खेलाडी सहित 36 सदस्यीय टोली बुधबार नै बसरा पुगिसकेका छन्। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एशियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारीका लागि नेपालले आफूभन्दा उच्च वरियताको टिम इराकसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल र इराक बीच यो चौथो भेट हुनेछ। यसैगरी नेपाल र इराकले 3 खेलमा प्रतिस्पर्धा गरेका छन्। सरकारले नयाँ आर्थिक वर्षका लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभएको हो। सरकारले नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढाएको हो। चालू आर्थिक वर्षमै मन्त्रालयलाई 2 अर्ब 36 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। राष्ट्रिय योजना आयोगले नयाँ आर्थिक वर्षका लागि युवा तथा खेलकुद मन्त्रालयलाई 1 अर्ब 93 करोड 95 लाख रुपैयाँको बजेट सिलिङ तोकेको थियो। अर्थमन्त्री पौडेलले खेलकुद पूर्वाधारलाई केन्द्रमा राख्दै बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। नयाँ बजेटमा झापामा बन्ने मदन भण्डारी अन्तर्राष्ट्रिय रङशाला निर्माण 2 वर्षभित्र सक्ने गरी बजेट छुट्याइएको छ। अब मौसम समाचार। हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका केही स्थानहरूमा र अन्य प्रदेशहरूका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको आयव्यय विवरणको अनुमान प्रस्तुत गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बालुवाटारमा बजेट भाषण गर्दै अर्थमन्त्री पौडेलले आउँदो वर्षका लागि 16 खर्ब 47 अर्ब रुपैयाँको बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। चौतर्फी विरोध भइरहे पनि सरकारले अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरेको हो।
सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि 37 अर्ब 53 करोड विनियोजन गरेको छ। अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सरकारले कोभिड उपचार र नियन्त्रणका लागि 37 अर्ब 53 करोड विनियोजन गरेको जनाउनुभयो। उहाँले सरकारले महामारीको उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीलाई खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। पछिल्लो 24 घण्टामा 6080 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै देशभर कोरोना निको हुनेको संख्या 4,34,750 पुगेको छ। त्यस्तै 4,487 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थपिएका सहित कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। मन्त्रालयका अनुसार थप 116 जनाको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 7,163 पुगेको छ। जापान सरकारले कोभिडका कारण घोषणा गरिएको संकटकालको अवधिलाई 9 प्रान्तमा थप 3 हप्ताका लागि विस्तार गरेको छ। संक्रमण दरमा कमी आए पनि अझै खतरामुक्त नरहेको भन्दै जुन 20 तारिकसम्मका लागि संकटकाल थप गरिएको हो। एसिया प्रशान्त क्षेत्रमा कोभिड-19 संक्रमण र मृत्यु दरमा अझै अपेक्षाकृत कमी नआएपछि अधिकांश देशले उच्च सतर्कता अपनाएका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटका बाँकी खेल युएईमा हुने भएका छन्। कोरोनाका कारण रोकिएका बाँकी खेल आउँदो सेप्टेम्बर र अक्टोबर महिनामा युएईमा हुने भएका हुन्। भारतमा कोरोना महामारी कम हुँदै गए पनि मनसुनको कारण प्रतियोगिता सञ्चालनमा कठिनाई हुने भएकाले युएईमा गर्ने प्रस्ताव पारित गरिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।